ल सुरु गरौँ होला है। आज नयाँ च्याप्टर पढ्छौँ कोडिङ डिकोडिङ। कोडिङ डिकोडिङ कोडिङ डिकोडिङ मिरर इमेज चाहिँ सबैले रिभाइज गरेर आउनु होला है। यसबाट चाहिँ सबैमा है अफिसरमा चाहिँ 1 मार्क्स भइहाल्यो, खरिदार नासो असय इन्सपेक्टरहरूमा चाहिँ सबमा 2 मार्क्स है। धेरै इम्पोर्टेन्ट च्याप्टर छ यो, सबैभन्दा अझै भोइस राम्रो सुनिएन मेरोमा, अरूकोमा सुनिरहेको छ। हेलो, बोलिदिनु त एकजनाले। ए, ल यो च्याप्टर चाहिँ कोडिङ डिकोडिङ चाहिँ इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ। के भएको यो कागदाजले पनि के भयो फेरि झ्यालकै बाहिर आएर कराइराख्नु भएको छ त। बाँकी च्याप्टर खासै हार्ड छैन है, त्यस्तो गाह्रो छैन, सजिलो छ। यो पनि सजिलो छ। यसमा दुईटा कुरा याद गर्नुपर्छ, एउटा रिभर्स भ्यालु याद गर्नुपर्छ, एउटा प्लेस भ्यालुहरू याद गर्नुपर्छ। दुईटा कुरा याद भयो भने चाहिँ हामी कोडिङ डिकोडिङ सजिलो गर्न सक्छौँ। र खरिदारमा धेरै इम्पोर्टेन्ट छ यो, पर्सिको इक्जाम आउने चाहिँ यसबाट 2 मार्क्सको स्योर, जो स्योर त भन्न सकिँदैन, जो सबैभन्दा हाई चान्स छ है यसबाट कोडिङ डिकोडिङबाट, म्याक्सिमम् चान्स छ। अब यसमा त्यही हो, चाहिने भनेको यसमा पनि एबिसिडी नै हो। एबिसिडीको प्लेस भ्यालु कति हो भन्ने कुरा हो। सबैले एदेखि एमसम्म लेख्नु त, एदेखि एम दुईवटा लाइन छोड्यो, त्यसपछि एनदेखि यसै लेख्नु होला है। यहाँ एम भएपछि यता एन लेख्नु होला है। सबै लेख्नु त, ए बी सी डी ई एफ जी एच आई जे के एल एम भएपछि एभरेज पढेको हो सर। एभरेज त पहिला सुरु फर्स्ट क्लासै पढेको त। एम एन ओ पी क्यू आर एस टी यू भी डब्लु एक्स वाई जेड। यसरी सबै लेख्नु त, एबिसिडी एमदेखि ठ्याक्क ठ्याक्क त्यसको तलबाट लेख्नु होला है, यसरी यसरी घुमाउनु होला। अन्त यो प्लेस भ्यालु, ए को प्लेस भ्यालु भनेको 1 हो। ए भनेको 1 हो नि, थाहा छ नि हामीलाई। ए भनेको 1, बी भनेको 2, सी भनेको 3 हो, डी भनेको 4 हो, ई भनेको 5, एफ भनेको 6, जी भनेको 7, एच भनेको 8, आई भनेको 9, जे भनेको 10, के भनेको कति हो त 11, एल भनेको 12, एम भनेको 13, एन भनेको 14, ओ भनेको 15, पी भनेको 16, क्यू भनेको 17, आर भनेको 18, एस भनेको 19, टी भनेको 20। यो पक्ने यो म सिकाइदिन्छु है कसरी याद गर्ने भनेर, एउटा त्यो उ छ ट्रिक छ, त्यसबाट अलिकति सजिलो हुन्छ याद गर्न। अहिले चाहिँ लेख्नु त, म यो रिभर्स भ्यालु के रिभर्स प्लेस भ्यालु बुझ्नलाई चाहिँ लेख्नुपर्छ। ट्वेन्टी 22, 23, 24, 25, 26 रिभर्स प्लेस। सबैले यतिसम्म लेख्नु त, ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन, एनदेखि ठ्याक्कै त्यसको तलबाट सुरु गर्नु होला है, यसरी एम पछि एनबाट ठ्याक्क एमको तल एन, एलको तल ओ गरेर लेख्नु होला। अब हेर्नु त, सक्नुभयो? यति लेख्नुभयो सबैले?
ल हेर्नु त यो ए को प्लेस भ्यालु कति हो 1, बी को 2, सी को 3, डी को 4, ई को 5, एफ को 6, जी 7, एच 8, आई 9, जे 10, के 11, एल 12, एम 13, एन को 14, ओ 15, पी 16, यसै गरी जेड 26 हो हुने भएन। अब हेर्नु त यो रिभर्स प्लेस भ्यालु भने के हो त, जेड को रिभर्स भ्यालु, जेड को रिभर्स भ्यालु भनेको 1 हो है, जेड को रिभर्स भ्यालु भनेको 1 हो, वाई को रिभर्स भ्यालु भनेको 2 हो, वाई को, एक्स को सी हो, डब्लु को डी हो, यसै गरी यहाँ त एम को यसै एन को रिभर्स भ्यालु 13 हो, ओ को एल हो, ओ सरी ओ को के हो त 12 हो, पी को 11 हो, के रिभर्स भ्यालु चाहिँ। अब हेर्नु त जस्तै हाम्रो यो रिभर्स प्लेस भ्यालु भने के हो भन्दाखेरि त ए को भ्यालु 1, ए को भ्यालु पनि 1, जेड को रिभर्स भ्यालु भने पनि 1 हो क्या, छ हेर्नु त सेम छ, एउटै उसमा छ कि छैन हेर्नु त, एउटै उसमा यो रिभर्स रिभर्स प्लेस भ्यालु हेर्नु त, रिभर्स प्लेस भ्यालु अर अपोजिट लेटर भन्ने क्या। ए को प्लेस भ्यालु 1, ए को प्लेस भ्यालु 1 छ नि यहाँ, र जेड को रिभर्स भ्यालु कति 1 हो, और यसरी भन्दा नि भयो जेड को प्लेस भ्यालु 26 हो और ए को रिभर्स भ्यालु भनेको 26, यसलाई चाहिँ के भन्छ हामी रिभर्स प्लेस भ्यालु। र जहिले पनि हाम्रो रिभर्स प्लेस भ्यालु चाहिँ यो दुईटाको सम 27 हुन्छ जहिले हेर्नु त, 26 प्लस 21 भनेको कति हो त, 26 प्लस 1 भनेको 27। अब यहाँ हेर्नु त यो बी र वाई को पनि हेर्नु त, बी र वाई कति छ यहाँ, बी र वाई भनेको 25 प्लस 2 भनेको 27 हो। रिभर्स पेयर हुनको लागि चाहिँ दुईटाको रिभर्स लेटरहरूको योग चाहिँ योगफल चाहिँ 27 हुनुपर्छ। यसै गरी हेर्नु त यहाँ सी र एक्स को पनि के छ त, सी र एक्स को पनि 24 प्लस 3 गर्नु त कति हुन्छ 27 हुन्छ नि, बीचमा सबैको सेमै हुन्छ। यहाँ हेर्नु त यता पनि हेर्नु त एमएन, एम को एम भनेको 13, एन भनेको 14, यो जोड्दा कति हुन्छ 27 हुन्छ नि। अब नोटमा लेख्नु दुईवटा जोडीको योगफल 27 हुनुपर्छ। के हुनलाई त रिभर्स पेयर हुनलाई, रिभर्स पेयरलाई अपोजिट लेटर नि भन्छ है, रिभर्स भ्यालु या रिभर्स पेयरहरूलाई के भन्छ त अपोजिट लेटर नि भन्छ। यहाँसम्म कन्फ्युज छ त कसैलाई, यसमा केही त छैन खासै। अब यो हाम्रो चाहिँ अपोजिट लेटर या रिभर्स भ्यालुहरू चाहिँ याद गर्नुपर्छ, ए को जेड, बी को वाई, सी को एक्स भनेर चाहिँ याद गर्नुपर्छ। यो चाहिँ हाम्रो पछि क्वेसन सल्भ गर्दा काम लाग्छ। यति सक्नु भयो सबैले? ल ठिक छ, त्यसो भए नोट गर्नु है, यो चाहिँ अपोजिट लेटर सम्झने तरिका। बधाई छ तपाईँलाई, ट्यालेन्ट मान्छे, ठिक छ, केही फरक पर्दैन, आफ्नै लागि हो त, खासै इम्पोर्टेन्ट त छैन कि, बुझ्यो नि हुन्छ। यो चाहिँ लेख्नु बरु, यो चाहिँ काम लाग्छ, लेख्नु भएको छैन भने पनि अपोजिट लेटर अर रिभर्स प्लेस होइन, यहाँ रिभर्स भ्यालु चाहिँ लेख्नु त, प्लेस चाहिँ भएछ।
लेख्नु त ए को जेड बिवाई सिएक्स डिडब्लु इभी फर यु जीटी एचएस आईआर जेक्यू केपी एलओ एमएन ल त्यो अघि फर्स्टमा लेखिदिएको यही माथि लेखेको कुरा हो यो लेखेको कुरा नि त डिडब्लुइभी एफयु लेखेको छौँ नि यही कुरा तल सार्दा हुन्छ ल अन्त यतातिर लेखौँ होला अब अन्त ए2 के हुन्छ त जेड त हामीलाई थाहा भएको एक को रिभर्स भ्यालु अर ए को अपोजिट लेटर भने के हो त जेड हो भने हामीलाई थाहा हुन्छ किनकि ए टु जेड थाहा त सबै हामीलाई थाहा भएको कुरा हो अन्त बिवाई छ नि यो बिवाईको के होइन त बाई बाईको छ नि यो यसरी बिवाई गर्दा नि हुन्छ यसरी बिवाई सम्झिँदा नि भयो है बिवाई बाई सीको के त सीको के सम्झिने त अब यसरी चेस्ट एक्सरे सम्झिँदा नि हुन्छ सिएचइएसटी है चेस्ट एक्सरे सम्झिँदा नि हुन्छ या चेन्नई एक्सप्रेस जे सम्झिँदा नि हुन्छ चेस्ट एक्सरे सिएक्स चेस्ट एक्सरे अब भने त डिडब्लु भने त डिडब्लु भनेको माउन्टेन ड्यू ड्यूहरू त सबैले खानु भएको होला माउन्टेन ड्यू माउन्टेनको एम ड्यूको डी इभी अब ई को के लेख्ने त एभरेस्ट इबिई आरइएसटी एभरेस्ट अब एफयु भनेको के हो त फर यु जीटी अब जीटी भनेको के सम्झिने त गो टु सम्झिँदा नि भयो यो हाम्रो एउटा छ नि नेता कुन नेता छन् बाख्रा चोर नेता छन् नि गगन थापा होइन कोही गगन थापाको हुनुहुन्छ भने नरिसाउनु होला है मलाई बाख्रा चोर लाग्छ जीटी भनेको जे लेख्दा नि त जीटी भनेको गो टु लेख्दा नि हुन्छ या गगन थापा लेख्दा नि हुन्छ जुन सम्झिँदा नि हुन्छ होइन गो टु लेख्दा अझ सजिलो हुन्छ नि त गो टु लेखिसकेपछि एचएस छ नि गो टु कहाँ जाने त हाई स्कुल एचएस हाई स्कुल भयो नि गो टु हाई स्कुल हुन्छ नि एउटै उसमा राइममा भन्ने भयो आइआर भनेको के हो त आइआर भनेको आइएम राइट होला अब भने त जेक्यु भनेको के हो त ज्याक एन्ड क्विन तास खेल्दा त थाहा होला हामीलाई होइन एउटा ज्याक हुन्छ क्विन हुन्छ चारवटा ज्याक चारवटा क्विन हुन्छ नि तासमा केपी अब भने त यहाँ केपीमा के सम्झिने त सबैभन्दा फेमस नाम त केपी बा नै होला होइन नेपालमा अहिलेको जल्दो बोल्दो केपी भनेको केपी बा सम्झिनु होला एलओ भनेको के हो त यसरी लग आउट लगको एल आउटको ओ लग आउट एमएन भनेको के छ त एमएन भनेको यसरी माधव नेपाल सम्झिँदा नि हुन्छ नचाहिने मान्छेहरूको नाम सम्झिनु परिरहेको क्या माधव नेपाल और नरेन्द्र मोदी यसरी यसरी सम्झिँदा भएन
म चाहिँ इमाले रे, केही फरक पर्दैन जो जे भए पनि। त्यही हो, झोले कार्यकर्ता नहुनु होला। ल, अग्रिम शुभकामना। यति लेख्नु त म एकछिन सर भनिदिन्छु कसरी सम्झिने भनेर। सक्नुभयो सबैले लेखेर? ल हेर्नु त, ए को ओपोजिट लेटर जेड हो भन्ने कुरा हामीलाई सबैले थाहा हुन्छ। किन भन्दाखेरि ए टु जेड भन्छ नि एबिसिडीमा, ए टु जेड सम्झिने यसरी, ए टु जेड। अब बिवाई हेर्नु त, बिवाईको के सम्झिन्छ त, बाई बाई होइन। जहिले हामी के गर्छौँ, क्लास सकेपछि के गर्छौँ, बाई बाई सर भन्छौँ नि। तपाईँहरूले भन्नुहुन्छ, म नि बाई बाई भन्छु। के सम्झे यसरी, बाई बाई। बाई बाईको बिवाई सम्झिने, बाई बाई। ए बिवाई बिवाई सम्झिँदै नि हुन्छ बाई, के अरे प्रिपोजिसनको होइन। सिएक्स, सिएक्समा हेर्नु त, चेस्ट एक्स चाहिँ सम्झिँदा अझ सजिलो हुन्छ है। चेस्ट एक्सरे या चेन्नई एक्सप्रेस गर्दा नि हुन्छ यसरी, चेन्नई एक्सप्रेस। यो पाठकले त चेन्नई एक्सप्रेस सम्झिँदा अझ सजिलो होइन। अस्ति भर्खर इन्डिया गएर आएको मान्छे चेस्ट एक्सरे सम्झिँदा नि हुन्छ। ल हेर्नु त, सिएक्स भनेको चेस्ट एक्सरे। यो डिडब्लु भने के हो त, माउन्टेन ड्यू। हामीले एडहरू सुनेर आउँछौँ नि, डरके आगे जिते माउन्टेन ड्यू भन्छ नि। डरके आगे जित भएपछि के होला त, अब डरै छैन भने त के होला त, माउन्ट एभरेस्ट नि चढ्ला होइन मान्छेहरू। यसरी चेस्ट जब के हुन्छ, मुटु दरिलो भएपछि के होला त, डरके आगे जित भन्दै के होला, माउन्ट एभरेस्ट चढ्ला। यसरी एउटै सिरियलमा सम्झिँदा नि भयो। सिएक्स एमडी एभरेस्टको इभी हुने भएन। अनि एफयु भनेको के हो त हाम्रो, यसरी फर यु, एफयु भनेको फर यु। अब जिटी भनेको यसरी गो टु सम्झिँदा नि हुन्छ। यो किन काम नलाग्ने मान्छे किन सम्झिनु गगन थापा भनेर होइन। जिटी भनेको गो टु, गोको जी, टिओको टु, गो टु कहाँ जाने त, एचएस भनेको हाई स्कुल जाने होइन, हाई स्कुल। यसरी हाई स्कुलको एच, स्कुलको एस, एचएस भयो। अब हाई स्कुल गएपछि के हुन्छ त, आई एम राइट हुन्छ नि, म ठिक छु भन्ने कुरा तपाईँलाई कन्फिडेन्ट आउँछ नि, तपाईँले बोल्न सक्नुहुन्छ म ठिक छु भनेर, आई एम राइट। यसरी आइआर, आई एम राइट, आईको आई भइहाल्यो, राइटको आर गर्ने, यसरी आई एम राइट। गो टु हाई स्कुल, हाई स्कुल गएपछि के हुन्छ त, म ठिक छु भन्ने कुरा थाहा हुन्छ, यसरी आई एम राइट हुन्छ। अब जेएनक्यू भन्ने हुन्छ नि, तपाईँले यो तास खेल, हामी अब दसैँ आउँदैछ नजिकै, जेएनक्यू हुन्छ नि तासमा होइन, त्यसमा सम्झिने ज्याक एन्ड क्विन सम्झिने, यसरी ज्याक एन्ड क्विन सम्झिनु होला यसरी। अब आई लभ यु केपी बा, आई लभ यु केपी बा भन्दै तपाईँहरूले ट्रोलहरू त हेर्नु भएको होला धेरै, यसरी केपीको केपी बा सम्झिदिनु होला। मान्छे त काम नलाग्ने हुन् तरै पनि होइन। यसरी एलो भनेको सबैले फेसबुक मेसेन्जर चलाउने हुन्छ, यसरी लगआउट भनेर यसरी लगआउट गर्नु होला, इन्स्टाग्राम चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ। एलो भनेको के हो त, लगआउट, लगको एल, आउटको ओ सम्झिनु होला यसरी, एलो। अब यो एमएन भनेको माधव नेपाल सम्झिनु होला यसरी, नरेन्द्र मोदी या मोबाइल नम्बर, जे सम्झिँदा नि हुन्छ, मोबाइल नम्बर सम्झिँदा नि हुन्छ यसरी। मोबाइल त हातमै हुन्छ सबैको, यसरी मोबाइल नम्बर सम्झिनु होला। ल यति है, अब यति सम्झिन सक्नुहुन्छ होला। यति सम्झिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ है पछि। टाइम बचाउनु पर्यो, जसरी सक्यो टाइम, जसरी हुन्छ टाइम बचाउन कोसिस गर्नु पर्यो तपाईँहरूले। ल कसैलाई केही छ त यसमा, अपोजिट लेटर अर रिभर्स भ्यालु भन्छ क्या। ए म आएको, सर जानुभएछ। हेलो हेलो हेलो, कतिखेर गएको थियो मेरो, कतिखेर डिस्कनेक्ट भएको, कतिखेर डिस्कनेक्ट भएको नजिस्कन किटो।
ओके 6 मिनट अब जस्ट किन 6 5 6 7 अराउन्ड अब ठ्याक्कै त घडी हेरेन कि त्यस्तै भइगयो जिटी कलेज आउनु भएको थियो त्यसपछि तपाईँ जानुभयो एकचोटि त्यो एफ पछि अड्केको थियो हे भगवान त्यसपछि जीको 81 भन्नुभयो अनि फेरि जी पछि जानुभयो यो मैले यो बुझाको छैन त्यही त जिटीसम्म जानुभयो कि गोटु कि गगन थापा भन्ने ए म त सुरुमा लेखाइसकेपछि होइन गोटु भनेर आफै जानु हो क्या ल हेर है त्यसै बानी पर्दैन त्यसै बानी पार्न सक्दैन है जबसम्म तपाईँले प्र्याक्टिस गर्नुहुन्न हेलो अब त्यस्तै हेर्नु तपाईँले जबसम्म जसले जति जे ट्रिक जेसुकै दिएर राखिदिए पनि तपाईँले जबसम्म आफैले प्र्याक्टिस गर्नुहुन्न तबसम्म तपाईँले ट्रिक एप्लाई गर्न सक्नुहुन्न त्यो आउँदै आउँदैन क्या त जसले जति जेसुकै खतरा ट्रिक भने पनि तपाईँसँग जबसम्म प्र्याक्टिस हुँदैन तब त्यही हो तपाईँको दिमाग चल्नु पऱ्यो नि त्यसको लागि त सुरुमा त्यही हो ल कहाँ थिएँ रे म सक्नु है भिडियो कन्टिन्यू गरिन जिटी गोटु या गगन थापा सम्झिने भनेको थियो होइन गगन थापालाई ठिकै छ म चाहिँ हुन खोजिरहेको थिएन तर यो नेटले गराएछ क्या मलाई थाहा पनि थिएन होइन त जिटी जिटी भनेको त गो टु सम्झिँदा अझ राम्रो बेस्ट हुन्छ किनकि त्यसभन्दा तलको सजिलो हुन्छ एकै सिरियलमा जान्छ एउटै उसमा एउटै राइममा जिटी भने कहाँ जाने त गो टु कहाँ जाने हाई स्कुल होइन हाई स्कुल एचएस भनेको हाई स्कुल हाईको एच स्कुलको एस भयो होइन हाई स्कुल त्यसपछि हाई स्कुल गएपछि के हुन्छ त अलिकति पढ्ने जान्ने भएपछि बोल्न सक्नुहुन्छ आइएम राइट भन्ने कुरा कन्फिडेन्ट आउँछ नि यसरी आइआर गर्ने आइएम राइट हुने हुन्छ नि आइआर भनेको आइएम राइट स्कुल गएपछि गो टु कहाँ जाने हाई स्कुल जाने हाई स्कुल गएपछि के हुन्छ तपाईँ म अलिकति जान्ने बोल्न अलिकति बोल्न सक्ने हुन्छ नि कन्फिडेन्ट आउँछ नि आइएम राइट भन्ने हुन्छ नि त्यतिखेर चाहिँ आइआर भयो यसरी जेएनक्यू यो तपाईँ सबैलाई थाहा भएको होइन दसैँ पनि आउँदैछ नजिकै तास खेल्ने कुरो अब सबैको सुरु भइसक्यो होला गाउँघरतिर साथीहरूले भन्छन् होला नि आइदियो तास खेल्नुपर्छ भनेर होइन जेक्यू रमाइलोको लागि मात्रै फेरि जुवाडे चाहिँ होइन फ्यामिलीमा ज्याक एन्ड क्विन यसरी जेक्यू भनेको ज्याक एन्ड क्विन ज्याकको जे क्यूको क्विन सम्झिने अब यसरी हेर्नु त केपी भनेको सबभन्दा फेमस नाम आई लभ यु केपी बा आई लभ यु केपी बा भन्दै केटीहरूले रमाइलो गरेको थियो हामीलाई होइन सबैकालाई हामी जस्ता तन्नेर युवाहरूलाई छोडेर आई लभ यु केपी बा आई लभ यु केपी बा भन्दै बसिरहेको थिएँ होइन यसरी केपी बाको केपी बा सम्झिनु होला यसरी केपी ल एलो भनेको नि त लगआउट अब फेसबुक मेसेन्जर सबैले चलाउनुहुन्छ इन्स्टाग्राम सबैले चलाउनुहुन्छ इन्स्टाग्राम के अरे टिकटक सबैले चलाउनुहुन्छ एलो भनेको के त लगआउट एलो भनेको लगआउट अब एमएन भनेको के त माधव नेपाल जुन हामीलाई चाहिन नमान्छे नेपालका लागि पनि नचाहिन सक्छ है मान्छेहरू चाहिँ नरिसाउनु होला कोही एमालेको मान्छे हुनुहुन्छ भने यहाँ हो एमएन भनेको नरेन्द्र मोदी पनि नेपालको लागि नचाहिने मान्छे हो दुइटै यो नरेन्द्र मान्छे चाहिँ बरु भारतको लागि चाहिँ ठिक छ है धेरै ठिक छ नेपालको भन्दा त गगन थापा त बाख्राचोर भयो अब यसरी बरु एमएन भनेको मोबाइल नम्बर सम्झिँदा नि हुन्छ है मोबाइल हातमै हुन्छ एमएन मोबाइल नम्बर सम्झिनु होला अब गगन थापा त बाख्राचोर भइहाल्यो नि के कुरा गर्नु हुन्छ ल यतिसम्म यसरी सम्झिनु होला यो सम्झिनु पऱ्यो है सबैजनाले यो नसम्झ्यो भने तपाईँको टाइम यति खान्छ नि अब सायद मिलाउनै गाह्रो होला सबैले बाख्राचोर भन्छन् मैले पनि भनिदिएको तर मलाई पनि बाख्राचोरै लाग्छ मान्छे चाहिँ नरिसाउनु होला कोही हुनुहुन्छ भने कोही हुन्छ नि कठोर मेरो आइडल गगन थापा भन्ने हुन्छ नि त्यस्तो केटाहरू पनि हुन्छ नि केटीहरू पनि हुनुहुन्छ होला कोही मलाई पहिला मान्छे ठिक लाग्थ्यो जब एमसिसीको बारेमा यस्तो राम्रोसँग बोल्यो नि त्यो मान्छेले यति राम्रोसँग बोलिदियो नि त्यसपछि मलाई पनि खत्रै मन पर्नु छोड्यो
मतलब एमसीसी को बारेमा राम्रो बोल्यो जुन हाम्रो देशको लागि नराम्रो थियो नि त, हाम्रो लागि नराम्रो थियो। त्यस्तो भन्न खोजेको। ल कहाँदेखि देखाउनु पर्ने रे यो? कसको एकैछिन पाउँ ल सर। काङ्ग्रेसमा प्रधानमन्त्री बनलाई त सभापति हुनु पर्यो नि पहिला। ल लेटरको पोजिसन याद गर्ने तरिका है। देउपा बाजेले यति सजिलै कहाँ छोड्नुहुन्छ त? फर्स्टदेखि देखाउन एकचोटि। फर्स्टदेखि देखाउन मिल्दैन रहेछ, क्वेसन रहेछ। ल यहाँ हेर्नु, यति यहाँदेखि सुरु गरेको है। स्क्रिनसट लाउँ त बाजे। आजकल मेरो हात पनि धेरै चल्छ क्या, के भएको? त्यस्तो कहाँ गर्छु त, म त धेरै ज्ञानी छु नि। अब जिम्मेवारी भइसक्यो, म जिम्मेवारी नागरिक। ल यति मात्रै है। यसो डिस्कनेक्ट हुँदा कहिलेकाहीँ माइक खोलेर बोल्दा नि हुन्छ है। सुने पो फेरि एयरफोन त मोबाइलमा फेरि एयरफोन राखेको छु, के आएको बिचमा यो। ल त्यही लेख्नु त अब। यसरी लेख्नु, लेटर पोजिसन याद गर्ने तरिका है। एदेखि ई भन्ने कुरा हाम्रो सबैलाई थाहा छ। 1 2 3 4 5 होइन त? एदेखि ईसम्मको ए को 1, बी को 2, सी को 3, 4, डी को 4, ई को 5 भने हामीले गर्न सजिलो हुन्छ होइन? F6 अब के गर्ने त्यसमा? F6 भनेको के? फिक्स 6 गर्ने। G7 लाई के भन्छ त? ग्रुप अफ 7 कन्ट्री भन्दा हुन्छ नि यसरी होइन? ग्रुप अफ 7 कन्ट्रीलाई के भन्छ त? ग्रुप अफ 7 कन्ट्रीलाई ग्रुप अफ 7 कन्ट्री कल्ड G7। H को 8 अहिले भन्छु, H को 8, I को 9 I नो भन्छ नि यसरी। J10 हुन्छ नि, जीवन को 10 वर्ष। K11 की नम्बर 11। L12 लास्ट मन्थ 12 हो होइन? ल M13 MN14 यो दुईटाको मोबाइल नम्बर भयो होइन? ओ भनेको 15 केजी ओरेन्ज सुन्तला सम्झिँदा भने। P16 16 वर्षको प्रिन्सले 17 वर्षको क्वीनसँग बिहे गरे।
बिहे गर्यो। उन्नाइस वर्षमा T20 ultraviolet wave after 20th century. UVW X24 Express 24 hours on Y25 Z26। ल यतिसम्म लेख्नु त म भनिदिन्छु कसरी। कति छिटो लेख्नु भएको सर। इज्योति सम्झिन। इज्योतिबाट अझ टाइम लाग्छ है। इज्योतिबाट 5 को मल्टिपलमा जाँदाखेरि त्यसको बिचको सङ्ख्या गर्दाखेरि तपाईँलाई झट्टै याद हुँदैन नि त एकैछिनमा। अलिकति टाइम त्यसले पनि टाइम खान्छ इज्योतिले पनि। कन्फ्युज भन्दा नि अझ टाइम धेरै खान्छ क्या त्यसले। इज्योतिको 5, 10, 15, 20 को मल्टिपलमा जाने त हो, ठिक छ, त्यो पनि भनिदिउँला अहिले, केही छैन। त त्योभन्दा सजिलो यो चाहिँ याद गर्नु पर्यो। ल यतिसम्म सार्नु भयो। सुरुदेखि कहाँदेखि सुरु फेरि? यहाँको सुरु भन्नु अनिसाजी। ल याद गर्नुपर्छ यो। याद नगरेर धेरै टाइम खान्छ इज्योतिबाट। अझै माथि बाँकी नै छ। स्क्रिनसट लग्नु भएको छैन कि लेखिराख्नु भयो? त्यस्तो गर्ने होइन नि त हजुर, स्क्रिनसट लगाउनु न। त्यस्तो गर्नु थाल्यो भने त साथीहरू फेरि रिसाएर के गर्नु भएको सरले भन्दै बस्नुहुन्छ अहिले एकछिनमा। ल स्क्रिनसट लगाउनु त 9 सम्मको I9। ल जीवनको 10 वर्ष गर्नु त, जेदेखि ओसम्म। ल हेर्नु अब कसरी याद गर्ने भन्ने कुरा म भनिदिन्छु। क्वेसन प्र्याक्टिस गर्दा याद हुँदैन है, कन्फ्युजन हो। पहिला याद गर्ने अनि बल्ल क्वेसन गर्ने हो। एउटा क्वेसनमा सबै कुराहरू 1500 क्वेसनमा सबै कुराहरू आउँदैन नि त, एदेखि जेडसम्मको। ल हेर्नु त, लेटर पोजिसन। अब लेटरको पोजिसन याद गर्ने तरिका, एदेखि ईसम्म हामीलाई थाहा हुन्छ। ए भनेको के हो त 1, बी भनेको 2, सी भनेको 3, डी भनेको 4, ई भनेको 5 सम्म हामी याद गर्न सक्छौँ होइन सजिलै। किनकि ईसम्म भनेको 5 सम्म त सबैलाई थाहा हुन्छ होइन। ए बी सी डी ई भनेर। अब हेर्नु त यसरी F6 फिक्स 6 क्या, फिक्स 6 राइम मिलाउनु पर्यो क्या। फिक्स एफ भनेको के हो त फिक्स 6 को 6 फिक्स 6 राइम मिल्यो नि, फिक्स 6। अब यो G7 हेर्नु त, G7 हेर्नु त,
G7 भनेको G7 ग्रुप अफ 7 कन्ट्री कल्ड G7 या यसरी हेर्नु त जीमा 7 छ के यो जी हेर्नु त यो जी छ नि यो जी यसमा 7 छ यसरी हेर्नु त 7 छ जीमा 7 देख्नुभयो जीमा 7 देख्नुभयो कि भने त मैले लेखेको यहाँ ठुलो अक्षरमा G7 देख्नुभयो जीमै 7 छ ल G7 फिक्स 6 G7 जीमै 7 छ हैन अब यहाँ ग्रुप अफ 7 कन्ट्री कल G7 भनेर याद गर्दा हुन्छ यसरी हेर्नु त एच भनेको के त 8 हो अब यहाँ हेर्दा यो एच यसरी यो एच यसरी लेख्नु त यो दुईटा जोड्दिन 8 जस्तो भएन डिजिटल एट हो कि हैन यो डिजिटल उसमा हुन्छ नि डिजिटलमा एच 8 भनेको यस्तो देखिन्छ नि एच को दुईटा भाग बन्द गरिदिनु एच जस्तो देखियो 8 जस्तो भयो एच 8 यो भाग यसरी बन्द गर्दा पुग्यो एच 8 सम्झिनुहुन्छ एचलाई यसरी दुईटातिर बन्द गरिदिनु 8 भइहाल्यो नि अब यसरी हेर्नु त आई नौ भन्ने जस्तो हुन्छ नि नौ भने जस्तो आएन आई नौ भन्ने जस्तो आएन आई नौ भन्छ नि नौ भने आएन आई को नौ आई कि आएन आई नौ हुन्छ नि यसरी आई नौ हुन्छ नि टिकारामजी रिभिजन क्लास तपाईँहरूको पो रिभिजन क्लास रेगुलरको त ऊ हो नि मर्निङ सेक्सनको त रेगुलर क्लास हो ल यसरी आई नौ हो नि त आई को के हो त 9 यसरी आई नौ भने यसरी आउँछ 9 भन्ने आएन यसरी 9 यो नौ यसरी नौमा 9 भन्ने आएन उसमा ठ्याक्कै यसरी प्रोनाउन्स गर्दा जे 10 हेर्नु त जे भनेको के हो 10 हो जीवनको 10 वर्ष 25 देखि 35 सम्म तपाईले केही गर्नु भएन जीवनमा उपलब्धि केही गर्नु भएन भने यो भन्दा पछिको 10 वर्षमा केही गर्न सक्नु हुँदैन भन्ने मान्यता छ के जीवनको 25 देखि के रे 25 देखि 35 वर्षको यो जुन 10 वर्ष छ नि यो 10 वर्ष धेरै इम्पोर्टेन्ट हो हाम्रो लागि चाहिँ अब हैन जीवनको 10 वर्ष यो 10 वर्षमा तपाईले केही गर्न सक्नु भएन भने 25 देखि 35 या 23 देखि 33 जुन 10 वर्ष छ नि यो जीवनको 10 वर्षमा सबै कुरा गर्ने यहीमा हो यो 10 वर्षभरिमा सबै कुरा बिहे गर्ने छोराछोरी जन्माउने त्यसपछि के छ अरू जब खाने हैन सबै कुरा हुने यो जीवनको 10 वर्ष J10 के 11 हेर्नु त के 11 भनेको रुम नम्बर 11 सम्झाइनु भयो नत्र यसरी हेर्नु त यो एउटा यसरी 11 छ नि यो 11 यो 11 भयो नि के 11 यो जसरी यो 11 भनेको लास्ट स्टेज जीवन रबर जस्तो छ क्या यसरी धकाल्नु त यसलाई यसरी हुन्छ नि यो धकाल्दा के हुन्छ बीचबाट यसरी आउँछ नि के जस्तो बन्छ कि बन्दैन बन्यो J10 पाएको छ ठीक छ धेरैजना त ठ्याक्कै चढिसक्नु भएको छ त्यो उसमा ल टाइम नआएको रहेछ राम्रो कुरो हो नि त्योभन्दा अगाडि उपलब्धि गर्नु भनेको अझ राम्रो हो नि त अब हेर्नु त के 11 भनेको के हो त की नम्बर 11 सम्झिँदा नि भयो या यसरी हेर्नु दुईटा लाइन छ नि 11 को दुईटा यसरी हेर्नु यो दुईटा स्टेज रबर हुन्छ नि रबरलाई के यसरी यो यसलाई यसरी धकाल्दाखेरि यो 11 लाई यसरी धकाल्दाखेरि के जस्तो बन्छ नि त्यसरी सम्झिँदा नि भयो 11 12 हेर्नु त 12 भनेको के हो त L12 लास्ट मन्थ के हो त लास्ट मन्थ कति हो त 12 हो कि हैन लास्ट मन्थ चैत्र कतिको 12 को 12 हैन चैत्र भनेको कति 12 हैन यसरी लास्ट मन्थ सम्झिनु L12 लास्ट मन्थ अब MN भनेको के हो त 13 14 हो 13 14 के त मोबाइल नम्बर के त कसैको मोबाइल नम्बर सम्झिनु त लास्टमा के छ 13 14 छ भनेर सम्झिनु होला मोबाइल नम्बर 13 14 हेर्नु M भनेको 13 N भनेको 14 13 14 मोबाइल नम्बर के छ कसैको मोबाइल नम्बर लास्टमा 13 14 होला कसैको यति मध्ये अब खोज्नु होला कसको छ अब यो हेर्नु त O15 पाठक भाइले 15 केजी सुन्तला खायो भनेर सम्झिनु होला अब के भन्नु यहाँ O हेर्नु त O5 O को 15 15 केजी सुन्तला खायो लेख्नु होला पाठकले धेरै बोल्ने मान्छेको नाम नि राख्दिउँ न हैन कहिलेकाहीँ O15 15 केजी सुन्तला अब हेर्नु त P16 Q17 P भनेको होला प्रिन्स होला Q भनेको क्वीन होला 16 वर्षको प्रिन्सले 17 वर्षको क्वीनसँग बिहे गर्यो 16 वर्षको राजकुमारले 17 वर्षको के हुन्छ के भन्छ क्वीनलाई राजकुमारी हैन राजकुमारीसँग बिहे गर्यो ल रानी
लेख्नु यहाँ सम्झिनु त 16 वर्षको प्रिन्सले 17 वर्षको क्विनसँग बिहे गरे सम्झिनु होला। यो दुइटा सम्झिनु, तलको अरू दुइटा पनि याद हुन्छ अझै। ल प्रिन्स होइन त, प्रिन्सको पी भयो, क्विनको क्यू, बुझ्नुभयो? 16 वर्षको प्रिन्सले 17 वर्षको क्विनसँग बिहे गर्यो। अब हेर्दा 17 वर्षपछि हेर्दा 16-17 होला, यिनीहरू ठ्याक्कै पछि भ्यालेन्टाइन डे आयो होला क्या। 18 वर्षमा रोज दिने हुन्छ नि, यसरी R18 हुन्छ नि, रोज दिने के त 18 वर्षमा रोजको आर। बिहे गरेको 1 वर्ष ठ्याक्कै 1 वर्षपछि के होला, भ्यालेन्टाइन डे आयो होला क्या, रोज डे होला, रोज डेमा यसरी रोज डेमा यिनीहरूले रोज डे होला सम्झिनु होला 18 वर्षमा। अब 18 वर्षमा रोज दिइसकेपछि 19 वर्षमा के भयो होला त यिनीहरूको, प्रिन्स र क्विनको 19 वर्षमा के भयो होला त, छोरा जन्म्यो होला 19 वर्षमा। हेर्नु त S19 छ नि, एस भने के त सन, यसरी 19 वर्षमा छोरा जन्म्यो होला, छोरा भयो लेख्नु, छोरा जन्म्यो होला क्या। प्रिन्सको क्विनको 16 वर्षको प्रिन्सले 17 वर्षको क्विनसँग बिहे गर्यो, 18 वर्षमा रोज दियो होला, 19 वर्षमा के भयो त, छोरा जन्म्यो होला यिनीहरूको, होइन? यसरी S19 भनेर सम्झिने। यो T20 त फेमस सबैलाई थाहा होला, अब कतिजना थाहा नहुन पनि सक्छ। T20 क्रिकेट होइन, T20 क्रिकेट त सुन्नै भएको होला, क्रिकेट सुन्नु भएको छैन, T20 क्रिकेट हुन्छ एउटा, त्यो पनि सम्झिनु होला यसरी T20। यसरी UVW 21, 22, 23 युभी रेज भनेर सुन्नुभयो होला, युभी रेज अल्ट्रा भाइलेट वेभ क्या, यसरी युभी रेज के भएको छ, 20 सेन्चुरी पछि यो युभी रेजको हुन्छ नि मात्रा बढेको छ। युभी रेजको मात्रा बढेर के भएको छ त, हाम्रो ओजन लेयरहरू के भएको छ, ओजन लेयरको मात्रा नै घटेर आएको छ नि। 20 सेन्चुरी पछि के भएको त, युभी रेजको मात्रा बढिरहेको छ, त्यसले गर्दा के भएको छ हाम्रो 20 सेन्चुरी पछि ओजन लेयरको मात्रा घटेर यसरी सम्झिनुलाई UVW, यु भनेको 21, भी भनेको 22, डब्लु भनेको 23, यसरी सम्झिनु एकैचोटिमा। के त 20 सेन्चुरी पछि 20 पछि 21, 22, 23 आउँछ, यसो UVW अल्ट्रा भाइलेट वेभ। यो के त 20 सेन्चुरी पछि मात्रा बढेको छ। यसरी एक्सको के त 24, एक्स प्रेस हुन्छ नि, यो प्रेस के छ नि त 24 आवर्स चालु हुन्छ नि, प्रेसहरू क्या 24 आवर्स अन प्रेस। वाइजेड त लास्टको 25, 26 त याद भइहाल्छ, यो सम्झिन सकिन्छ त। त्यही अब यो ई ज्योतिबाट पनि हुन्छ, तर त्यसमा अझ टाइम लाग्छ, यो सम्झिन सकिन्छ। ल म एकचोटि फेरि रिभाइज गरिदिन्छु, हेर्नु यो हेर्नु त, ल सुन एकचोटि मजाले, कमेन्ट एकछिन बन्द गर्नु होला। एदेखि ईसम्म थाहा हुन्छ हामीलाई 5 होइन, 1 2 3 4 एदेखि ई भनेको 5वटा सबैले थाहा हुन्छ, सुरुको 5वटा लेटर त सबैले याद भइहाल्छ होइन। अब यसरी फिक्स 6 एपबाट हेर्नु त, फिक्स हुन्छ, एप भनेको फिक्स हो, 6 राइम मिल्यो, फिक्स 6 एप 6 भयो होइन। G7 जीमै 7 छ कि, यसरी यो हेर्नु त, मैले यहाँ जी लेख्छु, यसरी जी लेखेँ हेर्नु त, यो जी लेख्यो भने यसरी यहाँ हेर्नु त, यो 7 देखिरहेको G7 छ, G7 जीमै 7 छ नि, G7 भयो। या G7 कल ग्रुप अफ 7 कन्ट्री गर्दा नि हुन्छ। H8 एचमा पनि आफैमा 8 छ नि त, यो एच छ नि, यो एच यसरी जोडिदिनु त, यो दुईटा ओपन भागलाई यसरी क्लोज गरिदिनु त, डिजिटलको 8 भयो, H8 भयो, यहाँ एचमा 8 देखियो। 9 हेर्नु त, आई नो हेर्नु त, यसरी आई नो गर्दा 9 आउँछ कि आउँदैन, त प्रोनाउन्स गर्दा आई नो हुन्छ नि, यसरी आई नो हुन्छ नि, 9 आयो कि आएन, 9 आईको 9। J10 जीवनको 10 वर्षमा तपाईँले जुन यो जीवनको 10 वर्ष छ नि, यो 25 देखि 35 वर्षको उसमा तपाईँले केही प्रगति गर्नु भएन भने योभन्दा पछिको 10 वर्षमा गर्नु सक्नुहुन्न भने सम्झिँदा हुन्छ है। J10 रियरली कसैले गर्नु होला, ठिकै छ, केही पनि फरक परेन होइन। J10 जीवनको 10 वर्ष, के हेर्नु त, के भनेको 11, की नम्बर 11, अझ योभन्दा सजिलो यसरी याद गर्दा हुन्छ है। यो हेर्नु त, दुईटा स्ट्रेचेबल रबर यो हुन्छ नि, रबर छ नि, यो यसरी 11, यो 11लाई यसलाई यसरी धकलिँदैछ एउटा, यो दुईटा रबरहरू सोच्नु होला, यसरी दुईटा रबर, ठाडो रबर, यसलाई यसरी धकल्दा के हुन्छ, के भन्छ नि यसलाई, यसरी यता ठेल्दाखेरि यो के यसरी आउँछ नि, यसरी K11 भयो नि, K11। अब 12 L12 लास्ट मन्थ के हो त, 12औं महिना हुन्छ नि, लास्ट मन्थ कुन हो, चैत्र, यसरी लास्ट मन्थ सम्झिनु। L12 भनेको लास्टको
एलबाट 12 भएको लास्ट मन्थ के हो त 12 हुन्छ नि लास्ट मन्थ। अब मोबाइल नम्बर एमएन भनेको के हो त मोबाइल नम्बर कति हुन्छ त 13 14 होला नि कसैको होइन 13 14 सम्झिहाल्नुहुन्छ मोबाइल नम्बर 13 14 कसैको आफ्नो अल्फाबेट आफ्नो नामको अल्फाबेट यति मध्ये कसैको हुन्छ नि आफ्नो नामको अल्फाबेट सम्झिँदैन हुन्छ है तपाईँको जस्तो यहाँ रेजिनाजीको ठ्याक्कै कमेन्ट देखेँ मैले यसरी रेजिनाजीको आफ्नो अल्फाबेट त याद हुन्छ नि मेरो 18 हो भनेर मेरो मलाई याद छ कि महेन्द्रको M13 हो भन्ने थाहा छ है मलाई तपाईँले यसरी आफ्नो पनि सम्झिँदैछ सम्झिँदैन अझ सजिलो हुन्छ है एमएन होइन 13 14 मोबाइल नम्बर 13 14 हो यसरी सुरेन्द्रजीले मेरो 19 भन्नुभयो 19 वर्षमा छोरा त हेर्नु त यो O15 15 केजी सुन्तला पाठक भाइले 15 केजी सुन्तला खायो सम्झिनु होला अब होइन सबैको भाइ अब साझा भाइ भइसक्यो पाठक भाइ 15 केजी सुन्तला अब हेर्नु त PQ P भनेको 16 Q भनेको 17 होइन 16 वर्षको प्रिन्सले 17 वर्षको क्विनसँग बिहे गर्यो 16 वर्ष P16 P16 Q17 भने 16 वर्षको प्रिन्सले 17 वर्षको क्विनसँग बिहे गर्यो P16 Q17 अब हेर्नु त 16 17 वर्ष भइसकेपछि 18 वर्षमा के हुन्छ त 18 वर्षपछि लभ गर्दा हुन्छ के भन्छन् नि होइन मान्यता है आर हेर्नु त R18 आर इनरबी सम्झिँदा हुन्छ यहीबाट हेर्नु त प्रिन्स र क्विनले हेर्नु त यो प्रिन्सले 18 वर्षमा के दियो होला त रोज दियो होला होइन 18 वर्षमा यसरी र 19 वर्षमा के भयो होला त छोरा भयो होला कसको प्रिन्स र क्विनको 19 वर्षमा छोरा भयो होला S19 एस हेर्नु त यो सनको एसबाट 19 छ नि S19 छोरा भयो यसरी ल T20 क्रिकेट सुन्नु भएको सबैले कसैले सुन्नु भएको छैन भने सम्झिनु होला अब T20 हुन्छ नि T20 क्रिकेट 20 ओभरको क्रिकेट हुन्छ नि 20 ओभरको हुन्छ नि त्यो गेम त्यसलाई T20 क्रिकेट भन्छ क्या ल त UVW अब 20औं सेन्चुरी यो 20 सेन्चुरी पछि हाम्रो युभी रेज छ नि यो युभी रेज त सुन्नु भएको होला सबैले होइन युभी रेजको मात्रा यति धेरै बढिरहेको छ कि गर्मी बढिरहेको नि गर्मी बढिरहेको भने किन 20 सेन्चुरी पछि गर्मी धेरै बढिरहेको छ अहिले गर्मी वर्षौं पछि गर्मी बढिरहेको छ युभी हेर्नु त यो के हो त 20 वर्षपछि 20 सेन्चुरी पछि गर्मीहरू अझ बढिरहेको छ कसरी हेर्नु त UVW भने के त 21 22 23 अल्ट्रा भाइलेट वेभ के 20 सेन्चुरी पछि गर्मी बढेको छ नि यसरी UV 20 पछि 21 22 23 भनेको UVW अल्ट्रा भाइलेट वेभ अल्ट्रा भाइलेट अल्ट्राको U भाइलेटको V वेभको W UVW भन्दा एक्सप्रेस भन्ने बित्तिकै के होला प्रेस कति हुन्छ 24 आवर अन हुन्छ 24 आवर्स एक्सप्रेस प्रेस के हुन्छ त 24 आवर चालु हुन्छ नि पत्र पत्रिकाहरूको प्रेसहरू क्या Y भनेको त Y25 J26 यो त याद भइहाल्छ लास्टको दुईटा कुरा अगाडिको पाँचवटा जसलाई पनि याद नर्मली याद भइरहेको हुन्छ होला प्रिन्स र क्विनको त बिर्सिँदैन सर ठिक छ त्यो बीचको मेन कुरा त हो नि त्यो अगाडि पछाडिको अलिकति सजिलो छ बीचको अलिकति गाह्रो छ क्या त्यो 16 17 18 19 वाला सबैले लिन्छन् त्यसमा ल सम्झिन पर्यो है अब नसम्झेर उपाय छैन यसमा अर्को कुनै विकल्प छ तर टाइम खान्छ है ई ज्योति भन्नुभएको होइन EJOTY ई ज्योति एउटा ई ज्योति नाम गरेको केटी अब ज्योति हाम्रो क्लासमा हुनुहुन्छ जस्तो लागेन मलाई अहिलेसम्म त होइन ई ज्योति ज्योतिको ई साइलेन्ट हुन्छ नि के भन्छ साइलेन्टै भन्छ होइन साइलेन्ट भएको क्या ई ज्योति EJOTY अब हेर्नु त ई भनेको 5 हो जे भनेको 10 हो ओ भनेको कति हो त 15 हो 15 केजी सुन्तला पाठक भाइले खायो T20 Y25 यसरी हेर्नु त 5 10 15 को मल्टिपल छ नि EJOTY छ नि यो 5 को मल्टिपल याद गर्यो भने तपाईँले यसको नजिकको संख्या निकाल्न सक्नुहुन्छ तर यो अलिकति राम्रो लजिक होइन यो चाहिँ याद गर्नलाई माथिको सम्झिनु होला अब हेर्नु त जे को अगाडि के आउँछ त जे को अगाडि आउने तपाईँ सम्झिनु पर्यो क्या जे भनेको 10 यसको अगाडिको संख्या के हुन्छ त यसरी सम्झिनु फेरि त्यसमा 9 हुन्छ के अरे आई हुन्छ आई भनेको 9 हो होइन जे को अगाडि जे को पछि के हुन्छ त के हुन्छ के भनेको 11 यसरी सम्झिनु पर्यो यो सम्झिँदा त
माथिको त हामीले एकै टाइममा पढिरहेको छौँ। माथिको एकचोटि तपाईँलाई कन्फ्युज भयो भने पनि एकचोटि भिडियो अझै हेर्नु होला, अनि यो माथिको याद गर्नु होला है। त्यस्तो गाह्रो छैन जस्तो लाग्छ है। ल यतिसम्म कसैले केही छ, कुनैमा कसरी याद गर्ने भन्ने कुरा छ भने भन्नु है। रिभर्स भ्यालु ल यो हाम्रो के अरे यो लेटर पोजिसनहरू याद गर्नु पर्यो। यति याद गऱ्यो भने तपाईँले विदिन सेकेन्ड एन्सर निकाल्न सक्नुहुन्छ, होइन भने त्यही हो। अहिले नै याद भइसक्यो भन्नुहुन्छ निरुजीले निरुजीले आफ्नो नाम सम्झिने एमएन होइन, एन भने कति 14। आफ्नो अल्फाबेट चाहिँ सबैले एउटा त सम्झिनु है। आफ्नो अल्फाबेट त सबैलाई थाहा हुनु पर्यो, आफ्नो लेटर कुन हो त्यसको पोजिसन थाहा पाउनु पर्यो। ल यो अलि सबैभन्दा इम्पोर्टेन्ट छ है अहिले खरिदारको लागि। सबैभन्दा यसमा अरूबाट फिक्स नभए पनि यसबाट फिक्स त भन्न सकिँदैन, तर 90% स्योर छ है। ल अब क्वेसनहरू सल्भ गरौँ त्यसो भए। ल हेर्नु त, एउटा खास कोड अनुसार वाइलाई सिपिजे लेखिन्छ भने त्यही कोड अनुसार गर्लको के हुन्छ? यो खरिदार 2072 मा सोधेको। हेर्नु त, एउटा खास कोड अनुसार वाइलाई सिपिजेड लेखिन्छ भने त्यही कोड अनुसार गर्लको के हुन्छ? ल हेर्नु त, खरिदार 2072 मा सोधेको। के को लजिकमै हो? के भनेको त 11 हो, 11 यसो धकल दिने भइहाल्यो। ओहो, अब अहिले सुरुमा क्वेसनहरू सल्भ गर्दा यसरी गर्ने है। म भयो नि त, BOY CPZ सिमिलरली या त्यस्तै भने नि के हुन्छ त अर्को के को? गर्लको GIRL। सबैको पोजिसन लेखेर याद गर्नु होला। बी भनेको कति हो त? कमेन्ट गर्नु त, बी भनेको के हो? बी भनेको 2 हो होइन। ओ भनेको के हो त? पाठक भाइले 15 केजी सुन्तला खायो। वाइ भनेको 25 होइन। अब हेर्नु त कसरी चेन्ज भएको। सी भनेको हेर्नु त, यो सुरुमा मात्रै गर्ने हो यसरी। सी भनेको 3 हो। पी भनेको के हो त? पी भनेको पी नाम भएको कुन हुन्छ? यो त नबुल्नु पर्ने होइन। पी भनेको त 16 वर्षको प्रिन्सले 17 वर्षको क्विनसँग बिहे गर्यो। पुष्पाजी हुनुहुन्छ। ल जेड भनेको 26। अब हेर्नु त कसरी चेन्ज भएको छ। 2 मा हेर्नु त +1 हुँदा 3 भएको रहेछ। 15 मा +1 हुँदा 16 भएको छ। हेर्नु त यसरी 25 मा +1 हुँदा 26 भएको छ हो। यो लेटरको पोजिसनहरू अहिले सुरुमा लेखेर गर्नु होला है। यो जान्ने भएर मलाई आउँछ भनेर हुन्छ नि, त्यसरी अहिले चाहिँ नगर्नु होला है। केही क्वेसनहरू चाहिँ मजाले पोजिसनहरू शुद्ध लेखेर गर्नु होला, किनकि तपाईँलाई इक्जाममा गाह्रो हुन्छ है। ल हेर्नु त, जी भनेको कति त? G7। जीमा आफैमा 7 छ। आई भनेको आई 9 हुन्छ नि, आई 9। आर 18। रोजको के हो त? 18 होइन। एल भनेको 12 लास्ट मन्थ। अब हेर्नु त 7 मा +1 गर्दा +1 गर्ने हो क्या। +1 भनेको के हो त? 7 + 1 भनेको 8, 9 + 1 भनेको 10, 18 + 1 भनेको 19, 12 + 1 भनेको 13। अब हेर्नु त यो 8 भनेको के हो त? 8 भनेको एचमा आफैमा 8 छ भनेको थिएँ नि मैले। हेर्नु त यसरी एच र यसरी लास्टमा हेर्नु त 13 भनेको के हो त? मोबाइल नम्बर 13। एमएन छ नि, मोबाइल नम्बर 13 14 यसरी 13 सम्झिने। सरी के अरे एम 13, फेरि 13 लेख्छु। अब अप्सनमा हेर्नु त, एचदेखि सुरु भएर एम भएको कहाँ छ? एचदेखि सुरु भएर फर्स्टमा छैन, बीमा छ, डीमा छैन, सी र बीमा एउटा हो। यसको हेर्नु त आई भनेको त 10 भनेको के हो त? जीवनको 10 वर्ष। जीवनको 10 वर्ष। एच जे हेर्नु त सेकेन्डमा के छ त? यहाँ जे छ, यता एस छ। हामीलाई चाहिएको के हो? एच जे हेर्नु त आरएस 19 भनेको के हो त? यसरी एस सम्झ्दा भइहाल्यो होइन। HJSH अप्सन ए भयो। बुझ्नु भएको हो?
पछि चाहिँ यो पोजिसन लेखिराख्नु परेन। अहिलेको केही क्लासमा सुरुको केही क्लास केही दिन प्र्याक्टिस गर्दाखेरि चाहिँ पोजिसन लेखेर गर्नु होला। अब आउनेहरूलाई त ठिकै छ, उहाँले त गरि नै हाल्नुहुन्छ जसरी पनि। जसले आज फर्स्टचोटि पढिराख्नु भएको छ, फर्स्टचोटि देखिराख्नु छ भने यसरी गर्नु होला, पोजिसन लेखेर अनि बल्ल गर्नु होला। किनकि लजिक पनि त याद हुनु पर्यो नि, क्लास इक्जाममा गएर टाइम पास गर्नुभन्दा अहिलेदेखि टाइम पास गर्नु पर्यो पढ्ने कुरामा भनेको है, बुझ्नेमा टाइम अलिकति दिनु हो। 1 प्लस गर्ने हो कि अन्त 2 + 1 3 भएको छ नि त। सी भनेको थियो नि त, बीबाट सी भयो भनेको त 2 बाट 3 भएको छ, 15 बाट 16 भएको छ, 25 बाट 26 भएको छ, यसरी हो नि त। अब 7 बाट के होला त 8 होला क्या, यसरी 9 बाट 10 होला, त्यही कन्सेप्ट भनेको क्या। 18 बाट 19 होला, 12 बाट 13 होला, यसरी। ल यो क्वेसन हेर्नु त, क्वेसन नम्बर 2 यो पनि हेर्नु त। यदि रोजको एसपीटीएफ कोड हुन्छ भने लोटसको कोड के हुन्छ? लोटसको कोड के हुन्छ? हेर्नु त, रोजको के भयो त एसपीटीएफ भयो जस्तै लोटसको के हुन्छ होला त? यो पनि खरिदार 2069 मा सोधेको ए भन्नुभएको छ। ल कमेन्ट गर्नु त अब सबैले। सूर्यजी पनि गफ्न सकिने हो तपाईँको पनि। हजुर सोधे खा त, हेर्नु न यहाँ खरिदार 2069 मा सोधेको त। तपाईँले यस्तो गर्नुहुन्छ क्या, गाह्रो गाह्रो पढ्नुहुन्छ, सोध्ने भनेको सजिलोमै जुटाउँछ, तपाईँलाई सजिलोमै खानुहुन्छ क्या, टक्क बिग्रिने भनेको सजिलोमै हो, बुझ्नुभयो हो। गाह्रो गाह्रो पढे खतरा हुन्छ नि। अब गाह्रो पढ्यो भने लजिक क्लियर छ, कन्सेप्ट क्लियर छ भने जस्तो खालको क्वेसन आए पनि गर्नुहुन्छ सजिलो आयो भने। तपाईँले गाह्रो गाह्रो गरिराख्नु त सजिलो पढ्नै भएको थिएन, यो त्यसमा तपाईँले गर्नु त होला, ठिक छ, गाह्रो गरेको मान्छे सजिलो अवश्य गर्नु सक्छ। तर लोकसेवामा त टाइम भन्ने कुरो कति इम्पोर्टेन्ट छ तपाईँहरूलाई थाहा होला। ल माथि क्वेसन यो थाहा होला त। अस्ति भर्खर टाइम पुग्यो 12को इक्जाम दिँदा कुनै सब्जेक्टमा सबैमा पुग्यो, नेपाली चाहिँ नेपालीमा पुगेन होला। रोज अनि पुगाउने त पुगाउन सक्नुहुन्छ त, धेरैजनाले त टाइम म्यानेज गर्न सक्नुहुन्छ, प्र्याक्टिस भयो भने सकिन्छ। यहाँ पनि त्यस्तै हो, लोकसेवामा पनि त्यही हो। लोकसेवामा त कहिल्यै टाइम पुग्दैन भन्न पाइँदैन, कम्पिटिसन धेरै छ, टफ छ। ल हेर्नु त, रोजको के भएको छ त एसपीटीएफ, एसपीटीएफ, एसपीटीएफ। ल आर भनेको कति हो त? कमेन्ट गरिहाल्नु त सबैले। हेर्ने त फर्स्ट र लास्ट मात्रै हो। 18 ओ भनेको पाठक भाइ सम्झिने, 15 एस भनेको 0 इक्वल टु हिरो नि हुनसक्छ नि, पोजिटिभ, थिङ्क पोजिटिभ। ई भनेको 5 होइन। अब हेर्दा के भएको छ यसो, एस भनेको कति हो त? 19 वर्षमा के भएको थियो त? छोरा भएको थियो, एस 19। पी भनेको 16 कति 16 होइन, 16 वर्षको प्रिन्सले 17 वर्षको क्विनसँग। टी भनेको T20, एफ भनेको फिक्स 6। कसरी चेन्ज भएको छ नि त? 18 बाट +1 भएको छ नि त, 19 हो +1, सबैमा +1 भएको छ नि त। 15 बाट 16 भएको छ, 19 बाट 20 भएको छ, 5 बाट 6 भयो भने +1 भएको छ सबैमा नि त। सिमिलरली अब हेर्नु त लोटसमा हेर्नु त, एल भनेको कति हो त? लास्ट मन्थ 12। मैले दिएको अघि जुन त्यो ट्रिक छ अलिकति यसो एप्लाई गर्ने कोसिस गर्नु होला है। यसरी ओ 15 T20 अल्ट्राभाइलेट के हो त? अल्ट्राभाइलेट वेभ 20 सेन्चुरी पछि 21, 22, 23। अल्ट्रा भनेको कति? 21, भाइलेट भनेको 22, वेभ भनेको 23। एस भनेको कति त? 19 वर्षमा छोरा। अब हेर्दा 12 मा +1 गर्दा कति हुन्छ? 13 हुन्छ। 15 मा +1 गर्दा 16 हुन्छ भने यसरी 20, 19 मा +1 गर्दा 20 हुन्छ। यो सबै लेखिराख्नु परेन, फर्स्ट लास्टको गर्दा हुन्छ। 13 भनेको कति त? मोबाइल नम्बर 1314M
T20 टी भयो, एमदेखि सुरु भएर टीमा इन्ड भएको हेर्नु त अप्सनमा कहाँ छ? एउटा मात्र छ हेर्नु त, एम भनेको अप्सन एमा एम छ, अरूमा कुनैमा छैन। हेर्नु त, यसरी एउटा मात्रै हुन्छ। सुरुको र फर्स्टको हेरेर सिधै अप्सन हेरिहाल्ने हो, सबै कुरा यो बिचको लेखिराख्नु परेन। एमपियुभिटी ल ल यसको कमेन्ट गर्नु त, टाइम नि हुन थालेछ। ल यो आज क्लास यति नै गरौँ होला। अब भोलि स्याटरडे के गर्ने? क्लास त नगरौँ होला है भोलि त। भोलि मेरो बाहिर जानु पर्ने काम छ क्या, त्यही भएर। हजुर, भोलि मेरो बाहिर जाने काम परेर चाहिँ हो। बरु सन्देश सर लग्नुहुन्छ कि सरलाई यसो म्यासेज गर्नु न। होइन, मेरो चाहिँ बाहिर जाने काम पऱ्यो क्या भोलि।